सबैजनालाई शुभ प्रभात, गुड मर्निङ। पाटन मल्टिपल क्याम्पसका विभिन्न शिक्षक शिक्षिका एवं डाक्टर जेपी अग्रवाल र यहाँ आज बिहानै उपस्थित हुनुभएको देश विदेशबाट मेरो सम्पूर्ण आदरणीय मित्रहरू, साथीहरू, र आज हामी पाटन मल्टिपल क्याम्पसले अर्गनाइज गरेको यो एउटा सुन्दर जुन टपिक छ एक्टिभेटिङ राइट ब्रेन, यो टपिकमा हामी भेला भएका छौँ। र आज साँच्चै नै यदि जसले राम्रो प्रकारले यदि हृदयबाट सुन्नुभयो उसको जीवनमा केही परिवर्तन आउँछ, किनभने यो मनन चिन्तन गर्ने विषय हो। यो टपिकमा जुन आज हामीले कार्यक्रम गर्दैछौँ, यो यस्तो टपिक होइन कि तपाईले एक कानले सुनेर अर्को कानले उडाइदिने टपिक पनि होइन। त्यसले गर्दा गहिरो विचार गर्नु जरुरी छ। अघि एकजना म्याडमले भन्नुहुँदै थियो, लक्ष्मी पन्त म्याडमले, ह्युमन बिइङ एज अ क्राउन अफ क्रिएसन, मानव चोला एउटा सृष्टिको सरताज हो। इफ ह्युमन बिइङ इज बिन रिगार्डेड एज अ क्राउन अफ क्रिएसन, खानु पिउनु सुत्नु लाउनु मात्र हामीले निर्वाह गरेका छौँ, त्योभन्दा हामीले माथि सोचेको पनि छैन। तर यो चोलालाई क्राउन अफ क्रिएसन भन्यो। यसलाई क्राउन अफ क्रिएसन किन भन्यो भन्दाखेरि हरेक व्यक्ति नेपालमा बस्ने मात्र होइन, भारतमा बस्ने मात्र होइन, अमेरिकामा बस्ने मात्र होइन, एभ्री पर्सन इन दिस वर्ल्ड क्यान एक्सपिरियन्स द लाइट अफ गड विदिन हिमसेल्फ, विदिन हरसेल्फ। एभ्रीवन, चराचर जगतमा बस्ने व्यक्तित्वहरूले। त्यसले गर्दाखेरि आज हामी यो प्लेटफर्मबाट एउटा तपाईहरुलाई मेसेज दिन आएका छौँ। You all can also activate your right brain. तपाईहरुले पनि आफ्नो ब्रेनलाई एक्टिभेट गर्न सक्नुहुन्छ। तर that is not possible through physical knowledge. त्यो फिजिकल नलेजबाट पोसिबल छैन। फिजिकल नलेज त आजसम्म तपाईहरुले हासिल गरिरहनु भएको छ, पढिरहनु भएको छ। तर कहिले सुन्नु भएको छ तपाईहरुले मैले भौतिक ज्ञानले गर्दाखेरि राइट ब्रेन एक्टिभेट भयो भन्ने कसले सुन्नु भएको छ? इट इज नट पोसिबल। इट इज ओन्ली पोसिबल when you come to know yourself, who am I? जब तपाईलाई थाहा हुन्छ कि म को हो भन्ने थाहा हुन्छ, म के को लागि संसारमा आएको, what is my responsibility after sustaining my physical life। यदि मैले जीवनमा खानु बस्नु सिउनु सुत्नु त्यो पनि इन्जोय गरे भने त्यो बाइक अर्को एउटा यस्तो माध्यम छ, यस्तो साधना छ जुन साधनाले हाम्रो जीवनलाई अझै सुन्दर बनाइदिन्छ। आज मान्छेले त्यो भुलेको छ। That has been forgotten। त्यसले गर्दाखेरि आजको यो सेसनमा 190 जना पुग्नु आँट्नु भएको छ। कति जनाले कसरी सुन्ने हो, कति जनाले कति मन लगाएर सुन्ने हो, कति जनालाई डाक्टर साहबको त्यो शब्दले छुन्छ। It matters on your listening capacity। त्यतिकै यदि प्लेटफर्ममा आउनु भएको छ, यसो हेरौँ न त के प्रोग्राम रहेछ भनेर आउनु भएको छ भने त्यस्तै खालके नै पाउनुहुन्छ। तर म साँच्चै नै यो कार्यक्रममा आएको छु, आई जस्ट वान्ट टु अचिभ समथिङ इन माई लाइफ, म केही हासिल गर्न चाहन्छु भनेर आउनु भएको छ भने यु विल गेट समथिङ फ्रम टुडेज सेसन, आई ग्यारेन्टी। मैले त्यतिकै भनेको होइन तपाईहरुलाई। त्यसले गर्दाखेरि यो जुन यति हाम्रो 1-1.5 घण्टाको सेसनमा तपाईहरुलाई म निवेदन गर्न चाहन्छु कि ध्यान दिएर एकत्रित भएर गतचित्त भएर तपाईहरुले उहाँको विचारलाई सुन्नुहोस्, आफ्नो जीवनलाई कल्याण गर्नुहोस्। अनि जीवनमा क्वेसनिङहरु तपाईलाई त्यसपछि क्वेशन्सहरु आउँछ, मैले यत्रो वर्ष जीवनलाई त्यतिकै बिताएको रहेछु भन्ने तपाईलाई फिल हुन्छ। त्यसले गर्दाखेरि जीवनको वास्तविकता, जीवनको सुन्दरतालाई बुझ्नुहोस्। त्यही कारण अघि लक्ष्मी पन्त म्यामले भन्नुभयो, ह्युमन बिइङ एज अ क्राउन अफ क्रिएसन, मानव चोलालाई सृष्टिको सरताज भन्यो। Everyone can experience that light within herself, within yourself। त्यो पोसिबिलिटी हाम्रोमा छ। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनी, समय ज्यादा नफालिकन आजको की स्पिकर अफ द सेसन डाक्टर जेपी अग्रवाल हुनुहुन्छ। उहाँको ती वाणीहरूलाई सुनेर आफ्नो जीवनलाई कल्याण गर्नु भन्दै पाटन मल्टिपल क्याम्पसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। धन्यवाद उत्तम जी, धेरै धेरै
महत्त्वपूर्ण विचारहरू राख्नुभयो, धेरै मननीय विचारहरू राखेर जानुभएको छ। वेदान्तमा एउटा के भनिएको छ भने स्वयं ज्योतिर्मय भूत्वा योगी तद्गत मानस ब्रह्मण्यम लयम याता परे ज्योतिष रूपिणी भनेको छ। हुनाले अघि प्रसङ्ग आयो, हामी सबै ईश्वरको स्वरूप हौँ, हामी सबै ज्योति स्वरूप हौँ र हामीले त्यो ब्रह्मलाई हामीले चाहिँ चिन्यौँ भने हामी चाहिँ सबै मानव जातिले ईश्वरलाई चाहिँ साक्षात्कार गर्न सक्छौँ भनिएको छ त गीतामा। त्यो भन्नुको अर्थ के, राइट ब्रेनलाई एक्टिभ गर्न सक्छौँ भने, राइट ब्रेनलाई एक्टिभ गर्ने टेक्निकबाटै ईश्वरको दर्शन हुन्छ। हामी अध्यात्मतिर जान पनि सकिन्छ। एउटा म छोटो बनाइरहेको छु र म डाक्टर साहबलाई दिइहाल्छु कुरो। यसमा के छ भने साइन्टिस्टहरूले यो भौतिक जगतको अन्वेषण गर्नुहुन्छ, एक्सप्लोर गर्नुहुन्छ र उहाँलाई हामीले साइन्टिस्ट भन्छौँ, वैज्ञानिक भन्छौँ। र आध्यात्मिक जगतको जब आफ्नो शरीरभित्रको हामीले चाहिँ अन्वेषण गर्छौँ उहाँहरूलाई हामी त्यो ऋषिमुनि भन्छौँ। र हामी पनि एक किसिमको अन्वेषणकर्ता हुन्छौँ जब हाम्रो भित्रको शरीरको मेकानिजम के छ, हाम्रो शरीरभित्र जो ज्योति स्वरूप छ, जुन लाइट छ, त्यसलाई हामीले दर्शन गऱ्यो भने भौतिक जीवनले पनि, भौतिक शास्त्रले पनि त्यसलाई चाहिँ स्वीकार गरेको छ र अध्यात्मले पनि त्यसलाई चाहिँ ईश्वर प्राप्तिको मार्ग भनेर बताइएको छ। अब अहिले हाम्रो शीर्षक चाहिँ अब भौतिक जगतसँग जोडिएको हुनाले अब यसमा चाहिँ राइट ब्रेनको इम्पोर्टेन्सको बारेमा डाक्टर साहबले धेरै क्लियर गर्नुहुनेछ। म यति कुरा राखेँ, म धेरै कुराहरू राख्न म चाहन्न। म यति भन्दै म हाम्रो आदरणीय डाक्टर जयप्रकाश अग्रवाल जो यो चाहिँ ज्ञानमा लामो समयदेखि वर्षौँदेखि हिँड्नु भएको छ र खास गरेर उहाँ इन्डियाबाट अहिले हामीसँग जोडिनु भएको छ र यो महत्त्वपूर्ण समय प्रदान गर्नुभएको छ। त्यसको निम्ति म उहाँलाई फेरि पनि यो कार्यक्रममा स्वागत गर्दै आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुन म अनुरोध गर्दछु र अरू जिज्ञासा आफ्ना मनमा के जिज्ञासा छ, जिज्ञासाहरू भएमा यहाँहरूले चाहिँ हात उठाइदिनु होला र त्यहाँ चाहिँ सङ्केत गरिदिनु होला अनि डाक्टर साहबले जिज्ञासा पनि मेटाउनुहुनेछ र हाम्रो कार्यक्रमको फेसबुकमा लाइभ पनि भइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। डाक्टर साहब ल स्वागत छ। नमस्कार। आजको यो सेसनमा उपस्थित धेरै विद्वत समाजलाई, शिक्षक वर्गलाई, चिफ साहब, इन्टेलेक्चुअल्सहरू सबैलाई मेरो सादर अभिवादन छ। अनि म आशा गर्छु आजको यो सेसनलाई उहाँहरूले सिरियसली सुन्नुहुन्छ अनि आफ्नो जीवनमा पनि ल्याउने अनि समाजमा पनि ल्याउने प्रयास गर्नुहुन्छ। मैले एउटा कथा सुनेको थिएँ, एउटा राजाकोमा दुईटा मूर्ति लिएर आयो एउटा कलाकारले। एउटै कलर, एउटा सबै कुरा एउटै थियो, केही पनि फरक थिएन। राजाले उसले भने महाराज यो दुईटा मूर्तिमा के फरक छ, छुट्याउनु सक्नु भएन, कलर, माटो, डिजाइन, साइज सबै एउटा थियो। मन्त्रीले भने महाराज म प्रयास गर्छु। उहाँले एउटा मूर्ति कानमा धागो हाल्यो, अर्को कानबाट निक्लेर गयो, यो बेकार हो, यसलाई फ्याँकिदिँदा हुन्छ भन्यो। दोस्रो मूर्ति कानमा धागो हाल्यो, जम्मै भित्र गयो, यो त किमती हो भनेर। र कसरी भन्दाखेरि उहाँले भन्नुभयो दुई किसिमको मानिस हुन्छ, कतिले समय पनि दिन्छ, सुन्छ पनि, त सुनेपछि एक कानले अर्को कानबाट निक्लेर जान्छ, त्यसमा आफ्नो लाइफमा त्यसलाई एक्जिक्युट गर्दैन, अमल गर्दैन। त्यस्ता व्यक्तिहरूले आफ्नो जीवनमा केही गर्नु सक्दैन। एउटा ढुङ्गाको जीवन र उहाँको जीवनमा केही फरक छैन। उहाँ आउनुहुन्छ, जानुहुन्छ, नोबडी इज गोइङ टु रिमेम्बर देम अल्सो। अर्को एउटा व्यक्ति हुन्छ जसले कुरोलाई सुन्छ, त्यसमाथि मनन गर्छ अनि त्यो कुरो उसको जीवनको लागि उपयोगी भन्ने त्यसलाई आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्छ। यो दोस्रो मूर्तिले चाहिँ त्यस्ता व्यक्तिहरूलाई इन्डिकेट गर्दछ। त्यस्ता व्यक्तिहरू जीवनमा महान बन्छ, समाजलाई पनि अगाडि बढाउनमा उनीहरूको ठुलो योगदान हुन्छ। यसकारण त्यो चाहिँ अर्को मूर्तिले त्यो व्यक्तिलाई रिप्रेजेन्ट गरेको हुनाले म यसलाई प्रेसियस भनेको, किमती भनेको भन्नुभयो। हामीले गणेशजीको पूजा गर्छौँ। किन गर्छौँ भन्दाखेरि गणेशजीको ठुल्ठुलो कान छ अरे। ठुल्ठुलो कानको मतलब जे पनि सुन्नुहुन्छ उहाँले ग्रहण गर्नुहुन्छ, बाहिर जान दिनुहुन्न। अनि पेट ठुलो छ, सबै त्यो पेटमा आफ्नो हृदयमा समाउनुहुन्छ भन्ने गणेशजीबाट पनि हामीले यही शिक्षा पाउँछौँ। र सज्जनौँ, आजको यो महत्त्वपूर्ण विषय हो, हाउ द टेक्निक टु एक्टिभेट द राइट ब्रेन। मनुष्यलाई क्राउन अफ क्रिएसन पनि भनेको छ। र एक्चुअली मनुष्य जीवन के हो,
मलाई उपनिषदको एउटा सानो कुरो याद आयो। यो इम्पोर्टेन्ट पनि हो अनि यसलाई हामी सबैले बुझ्नुपर्ने हो। उहाँले के भन्नुहुन्छ भन्दाखेरि ऋषिले यो ह्युमन बडी, पाण्डेजीको मलाई एउटा कुरा मन पर्यो, डक्टर्सहरू साइन्टिस्टहरू बाहिरका साइन्टिस्टहरू फिजिकल साइन्टिस्टहरू, ज्ञानीहरू चाहिँ इनर साइन्टिस्ट हुन्। जुन कुरो साइन्सले भेट्दैन त्यो मेटाफिजिकल कुरोको साइन्टिस्ट चाहिँ आध्यात्मिक व्यक्तिहरू हुन्। र अध्यात्मले यो मनुष्य जीवनलाई कसरी क्लासिफाई गरेको छ भन्दाखेरि ह्युमन बडी एउटा गाडी हो। ह्युमन जो लाइफ हो, मनुष्य जीवन हो, एउटा गाडी हो। त्यसको ड्राइभर ब्रेन हो। कति मजा कुरा गरेको छ। स्टियरिङ मानिसको मन हो, जसलाई हामी माइन्ड भन्छौँ। सज्जनों, यहाँ म एउटा कुरो क्लियर गर्न चाहन्छु, बहुत जनालाई छैन होला। माइन्ड र ब्रेन डिफरेन्ट हो। ब्रेन डिफरेन्ट हो, माइन्ड डिफरेन्ट हो। फेरि माइन्डमा बुद्धि छैन, माइन्ड डज नट हेभ ब्रेन। मूर्ख हो, पट मूर्ख हो। र यसलाई के भनेको छ भने यो स्टियरिङ हो, ब्रेन ड्राइभर हो, ह्युमन बडी गाडी हो। यो त्यसका टायरहरू सबै त्यो यो बडीमा आइहाल्यो, हार्ट इन्जिन भइहाल्यो। र यसमा एउटा पेसेन्जर बसेको छ, आत्मरूपी पेसेन्जर बसेको छ, जसलाई आफ्नो डेस्टिनेसनमा जानुपर्ने छ। गाडी कन्डिसनमा हुनु पर्यो। गाडी कन्डिसनमा छैन भने डेस्टिनेसनमा पुग्दैन। मेन कुरो त पेसेन्जर हो नि, जसलाई डेस्टिनेसन पुर्याउनु पर्ने छ। त्यो गाडी कन्डिसनमा हुनु पर्यो। अनि सबभन्दा इम्पोर्टेन्ट त्यहाँ को मान्छे छ भन्दाखेरि द ड्राइभर। पेसेन्जर त बसेको मात्र छ। फेरि अप्ठ्यारो कुरा के छ भने पेसेन्जर र ड्राइभरको वार्तालाप हुन सक्दैन, भाषा मिल्दैन। पेसेन्जर मेटाफिजिकल हो, ड्राइभर फिजिकल हो। दुईटाको संवाद हुन सक्दैन, कन्भर्सेसन हुन सक्दैन। पेसेन्जरको सबै कुरो कोमाथि डिपेन्ड गर्छ भन्दा ड्राइभरमाथि डिपेन्ड गर्छ। ड्राइभरलाई बाटो याद छ भने, ड्राइभर एक्सपर्ट छ भने, उसको स्टियरिङ कन्ट्रोलमा छ भने उसले टुङ्गो पुर्याउँछ, होइन भने त्यो पेसेन्जरलाई कहाँ एक्सिडेन्टमा हाल्छ। र इम्पोर्टेन्ट को भयो? ड्राइभर भयो। त्यो त्यसलाई हामी इङ्ग्लिसमा भन्छ हाम्रो ह्युमन ब्रेन। शास्त्रले भन्छ ह्युमन बडी, ह्युमन लाइफ इज द क्राउन अफ क्रिएसन। हाम्रो अहिले उत्तम गिरिजीले पनि त्यो कुरा गर्नुभयो। मैले एक दिन विचार एनालाइज गरेँ ह्युमन बडीलाई। यसमा के चाहिँ स्पेसिलिटी छ? हामीभन्दा बेसी पावर एनिमल्समा छ। हाम्रो हेर्ने क्षमता भन्दा बेसी क्षमता एनिमल्समा छ। जति पनि हाम्रो सेन्सेसको पावर छ, त्यो पावर त धेरै कम्ती हो इन कम्पेरिजन विथ द एनिमल्स। खाने कुरा, हेर्ने कुरा, सुन्ने कुरा, हिँड्ने कुरा, दुगुर्ने कुरा, सबै कुरोमा एनिमल्सले हामीलाई त्यसै जित्छ। त्यो ह्युमन बडीलाई किन क्राउन अफ क्रिएसन भन्यो? वाट इज द स्पेसिलिटी अफ द ह्युमन ब्रेन, ह्युमन लाइफ? ब्रेन रहेछ। ह्युमन ब्रेनको जुन संरचना छ, यो अरू पशुसँग मिलायो भने देयर इज नो कम्पेरिजन एट अल। यति युनिक क्रिएसन ह्युमन ब्रेनको। भगवानले पनि त्यो विकासवादको थ्योरी छ नि, एभोल्युसन थ्योरी, बिस्तारै सिक्दै गएर ब्रेनलाई सुधार्दै गएर फाइनल क्रिएसन चाहिँ ह्युमन ब्रेन हो। अरू केही स्पेसिलिटी हाम्रो ह्युमन बडीमा छैन। हामीले बुझ्न सक्छौँ, कुरोलाई सुन्न सक्छौँ, मनन गर्न सक्छौँ, क्याल्कुलेट गर्न सक्छौँ। त्यो सबै क्षमता कुनै पनि पशु प्राणीको ब्रेनमा छैन। र यदि मनुष्य जीवन पाएर हामीले ब्रेनलाई प्रपरली युज गर्न सकेन भने ह्युमन लाइफ पाएको युजलेस हो। बरु ह्युमन नबनेको जित्यो। जुन चिज दिएको छ, मेन जुन स्पेसिलिटी ह्युमन लाइफको छ,
त्यो स्पेसिलिटीलाई नि हामीले उपयोग गर्नु जानेन भने त्यो मनुष्य जीवन पाएको निरर्थक हो, युजलेस हो। र सज्जनौ, यो पनि कुरो हामीले केवल राइट ब्रेनलाई एक्टिभेट गर्ने कुरामा मात्र सीमित हुनु हुँदैन, लाइफलाइन टोटलिटी बुझ्नुपर्छ। जुन मैले सुरुमा यहाँहरूको समक्षमा राखेँ, ह्युमन बडी एउटा गाडी हो, ड्राइभर ब्रेन हो। आज हामी त्यो ड्राइभरलाई ट्रेनिङको कुराहरू गर्न जाँदैछौँ, हाउ टु ट्रेन द ड्राइभर। बाटोको बारेमा पनि, गाडीको बारेमा, सबै कुरोको ट्रेनिङ त्यो ड्राइभरलाई हुनु पर्यो। अनि ड्राइभर ट्रेन छ, स्टियरिङ कन्ट्रोलमा छैन भने, स्टियरिङ लुज भइदियो भने, देब्रे काट्दा दाहिने जाने कि फ्री स्टियरिङ भइदियो भने ड्राइभरले र पनि टुङ्गोमा पुर्याउनु सक्दैन, गाडीलाई प्रपरली चलाउन सक्दैन। सो जति ड्राइभर इम्पोर्टेन्ट छ त्यति नै स्टियरिङ पनि इम्पोर्टेन्ट छ। पेसेन्जर बेचाराले त के गर्ने हो, हि जस्ट अ विटनेस टु वाट इज ह्यापनिङ। र ब्रेनको स्पेशलिटी हाम्रो ह्युमन लाइफको, भगवानले ह्युमन बडीमा स्पेशल ब्रेन बनाएको छ र भन्यो गॉड क्रिएटेड मैन इन हिज ओन इमेज एन्ड इन द इमेज अफ गॉड मैन वाज क्रिएटेड। भगवानले मनुष्यलाई आफ्नो शक्ल बनाएको छ। मनुष्यलाई जति पोटेन्सियल दिएको छ कुनै पनि स्पेसिसलाई दिएको छैन। र सज्जन, हामी ब्रेनको कुरा गर्न जाँदैछौँ। द स्पेशल युनिक ब्रेन गिफ्टेड टु अस बाई द अलमाइटी क्रिएटर। ब्रेनको हुन त थुप्रो पार्ट छ, तर मेन जो पार्ट हो त्यसलाई कर्टेक्स भन्छौँ हामी, जसमा यो सबै एनालिसिसहरू, वर्किङहरू सबै जसले मेन गर्छ। त्यसमा 16 बिलियन 1600 करोड न्युरोन्सहरू छन्, जसलाई हामी कोशिका भन्छौँ नेपालीमा। 1600 करोडमा कोशिकाहरू, प्रत्येक कोशिकामा लाखौं कनेक्सन गर्ने क्षमता छ। त्यो जम्मैले क्यालकुलेसन गरे भने नम्बर अफ एटम्स जति संसारमा छन् त्यति पनि कनेक्सन गर्न सक्छ भन्ने साइन्टिस्टहरूको मत छ। ह्युज क्यापासिटी हाम्रो ह्युमन ब्रेनलाई दिएको छ। एक दिन न्युरोलोजिस्टहरूको मिटिङ हुँदै थियो, सेमिनार हुँदै थियो। सेमिनारमा ह्युमन ब्रेनको चर्चा चल्दाखेरि ह्युमन ब्रेनको साइजको कम्प्युटर बनाउनु कति ठाउँ लिन्छ भन्दा यो होल काठमाडौँ जत्रो सहरलाई पनि लिएर बनायो भने पनि त्यत्रो कम्प्युटरले पनि भ्याउँदैन। ह्युमन ब्रेनको क्यापासिटी यति बेसी छ। हाम्रो भित्र कति न्यानो फर्ममा त्यो भगवानले भनौँ, क्रिएटरले भनौँ, त्यसलाई राखिदिएको छ। कतिले म भगवान मान्दिनँ भन्छ। सज्जनौ, भगवानलाई नमाने पनि क्रिएटरलाई त मान्नै पर्छ। हजुरले खाना खानु हुँदैछ, यो खाना आफै बनेको, कसले बनाएको छैन भने चाहिँ त्यो नहुने कुरा भइगयो। सो देयर इज अ क्रिएटर। त्यसलाई कसैले क्रिएटर भन्यो, कसैले भगवान भन्यो, कसैले इनर्जी भन्यो, यो भाषाको झगडा हो। बट देयर इज अ पावर विच इज म्यानेजिङ द होल युनिभर्स। युनिभर्सल माइन्डको रूपमा उसको सर्भरले काम गरिरहेको छ। र ह्युमन ब्रेनमा यति ठुलो क्यापासिटी छ। मलाई एउटा न्युरोलोजीको बुक पढ्दै थिएँ, त्यसमा के लेखेको थियो भन्दाखेरि ह्युमन ब्रेनलाई एउटा क्याम्पस मान्नुहोस् रे। अहिले पनि यहाँ क्याम्पसको थ्रुबाट यो कार्यक्रम हुँदैछ। त्यो क्याम्पसमा 1600 करोड विद्यार्थीहरू छन् रे। 1600 करोड स्टुडेन्ट छ अरे। त्यो स्टुडेन्ट आफ्नो कोठामा सुतिरह्यो भने त्यो क्याम्पसमा के चाहिँ हुन्छ? केही पनि हुँदैन। अनि त्यो 1600 करोड एक्टिभ भइदियो भने त्यो क्याम्पस कति विशाल काम गर्न सक्छ। यही ह्युमन ब्रेनको सिचुएसन हो। हाम्रोमा 1600 करोड न्युरोन्स छ, र साइन्सले भन्छ वी आर हार्डली युजिङ 5% अफ द ब्रेन पावर। 40-50 करोड न्युरोन्सलाई मात्रै लाइफमा युज गर्छौँ, अरू जम्मै थन्किएर बसेको छ। किन दियो होला भगवानले? एन्ड द्याट इज वाइ वी आर लिम्पिङ इन लाइफ। आज कसैलाई सोध्नुहोस्, आर यु सेटिस्फाइड इन यर लाइफ?
99.9% ले भन्छ नो भन्छ, मुखले यस भन्ला, भित्रबाट उसलाई थाहा छ आइ एम नट सेटिस्फाइड इन लाइफ, यु आर लिम्पिङ इन लाइफ। कारण के भन्दाखेरि यो दुईटा कुरोलाई म्यानेज नगर्न सकेर स्टियरिङ र ड्राइभरलाई ट्रेन गरेनौ, स्टियरिङलाई कन्डिसनमा राखेनौ, एन्ड द्याट इज द कज अफ अल द सफरिङ्स अफ आवर लाइफ। र यदि हामीले यो दुईटा कुरोलाई सही ढङ्गले युज गर्न सक्यो भने यो संसार दुःखको लागि बनाएको होइन सज्जनौ। इट वाज ए गेम planned and created by the creator, and जुनै पनि गेम हुन्छ के को लागि हुन्छ, इन्जॉयमेन्टको लागि हुन्छ। हजुर क्रिकेट फुटबल जे पनि हुन्छ, तर गेमलाई खेल्नु जानेन भने a person suffers। यो गेम खेल्न सिक्यो भने यो ह्युमन लाइफ त इट वाज ए गेम अफ इन्जॉयमेन्ट। तर यो दुईटा कुरोको सही ढङ्गले उपयोग हुनु पर्यो। गाडी त कन्डिसन हुनु पर्यो, त्यसको लागि त हेल्थ डिपार्टमेन्ट छ, मेडिकल साइन्स छ, अनेकौँ बडीलाई कसरी न्युट्रिसन्सहरू छ, जस्तै तपाईँ हामीलाई सजेसन दिइहाल्छ यो खानु, यो बेलामा खानु, यसरी गर्नु। आज हामी त्यो न्युट्रिसनको कुरा गर्नु जान्दैनौँ, मेडिकल लाइनको द्याट छ आज हाम्रो स्पिरिचुअल टपिक छ। र त्यो गाडीलाई मेन्टेन गर्ने म्यानेज कसरी गर्नुपर्छ भन्ने कुरा त भौतिक विज्ञानले, हेल्थ डिपार्टमेन्टले, डक्टर्सले, मेडिकल स्पेसलिस्टहरूले दिएको छ। तर यो दुईटाको बारेमा साइन्स पनि राम्रोसँग जान्दैन उपयोग गर्नु। ड्राइभरलाई अनि स्टियरिङलाई, ब्रेनलाई र माइन्डलाई। माइन्डको बारेमा त साइन्स अनभिज्ञ छ। थुप्रो इन्टेलेक्चुअलले के भन्छ, ब्रेन र माइन्ड एउटै हो भन्छ। के स्टियरिङ र ड्राइभर एक कसरी हुन सक्छ? देयर इज अ बिग डिफरेन्स बिट्विन द टु। हुन त स्टियरिङ मात्रै भन्दा अलिकति मिल्दैन, तर एउटा 90% कुरो मिल्छ त्यसले। र म भन्दै थिएँ इम्पोर्टेन्ट पहिला हामी स्टियरिङ माइन्डको भन्दा पनि पहिला ब्रेनको कुरा गर्छौँ। ब्रेन र माइन्डलाई प्रपरली युज नगरेर नाउ वी आर लिम्पिङ इन लाइफ। कसरी भन्दाखेरि मानिलौँ एउटा व्यक्ति हिँड्दैछ, उसको देब्रे खुट्टा बिग्रेको छ, ऊ हिँड्दाखेरि राम्रोसँग हिँड्न सक्दैन। अर्को व्यक्ति हिँड्दैछ, उसको दाहिने खुट्टा बिग्रेको छ, ऊ पनि मजाले हिँड्न सक्दैन। को मजाले हिँड्न सक्छ? जसको दुईटै खुट्टा इक्वली एक्टिभ र स्ट्रङ छ, वर्किङमा छ। ह्युमन ब्रेनको पनि दुई भाग छ, देब्रे र दाहिने, जसलाई हामीले लेफ्ट हेमिस्फियर र राइट हेमिस्फियरको रूपमा भन्छौँ। ओखर हेर्नु भएको छ, वालनट एक्ज्याक्टली ह्युमन ब्रेनको डिजाइन हो। र हेल्थ पर्सनहरूले भन्छ जुन चिज, जुन ह्युमन बडीको जुन पार्टको डिजाइन हो त्यो खाँदा त्यो पार्टलाई राम्रो गर्छ, र वालनटले ब्रेनलाई राम्रो गर्छ भनेर हेल्थ पर्सन्सहरूको यो भ्यू पनि हो, मत पनि हो। र वालनटको डिजाइन हाम्रो ब्रेनको डिजाइन हो। त्यसमा हजुरले हेर्नुहोस् दुई हिस्सा बिचमा जोडिएको छ। यस्तै हाम्रो ह्युमन ब्रेन पनि एकपट्टि लेफ्ट छ, एकपट्टि राइट छ, बिचमा जुन चिजले कनेक्टेड छ त्यसलाई कर्पस क्यालोसम भन्छ। त्यो कर्पस क्यालोसममा पनि 200 मिलियन भनेको 20 करोड न्युरोन्स छ। उसको फङ्सन चाहिँ के थियो भने दुईटा ब्रेनको इन्टिग्रेट भएर काम गर्ने। तर त्यो पनि के अरे कतिजना डक्टर सर्जनहरूले के पायो, कर्पस क्यालोसम निष्क्रिय भएर बसेको थियो, युजै भएको छैन। हजुरको दुईटा अफिस छ, दुई ठाउँमा एउटा अफिसले मात्रै काम गर्दैछ, अर्को अफिसले कामै गरेको छैन भने जुन कन्ट्रोलिङ अफिस छ बिचको त्यो त युजलेस भइगयो नि। लेफ्टपट्टिको अफिसले डाइरेक्ट काम गरिरहेको छ, राइटपट्टिको अफिस कामै गरेको छैन भने त्यो दुईटालाई मिलाएर निर्णय लिने जुन अफिस थियो, हेड अफिस, त्यो त युजलेस भइगयो नि। त्यस्तै हाम्रो बडीमा भएको छ। So both the brains should be active. Not only the right, the left also should be active. हजुरलाई म अझै क्लियर गर्न लागि, because it's the most important subject in our life. ड्राइभर त हो नि आखिर हो। र जब नानी जन्मिन्छ उसको राइट ब्रेन एक्टिभ हुन्छ, लेफ्ट ब्रेन एक्टिभ हुँदैन। लेफ्ट ब्रेनका न्युरोन्सहरू एक्टिभ भएको हुँदैन, राइट ब्रेनका न्युरोन्स गर्भबाट एक्टिभ भएर आएको हुन्छ।
हामी के भन्छौँ, यो नानीले केही पनि जान्दैन। जब उसको लजिकल ब्रेन, लेफ्ट ब्रेन एक्टिभ हुँदै जान्छ, हिँड्दै जान्छ, हामी भन्छौँ अब यो बुझ्ने भयो, जान्ने भयो, नाउ इज बिकम एन इन्टेलेक्चुअल भन्छौँ। एक खुट्टा दाहिने उसको चालु थियो, देब्रे बिग्रेको थियो, र पनि ऊ पर्फेक्ट थिएन। 12 वर्ष बितेपछि के हुँदो रहेछ भन्दाखेरि आफ्टर द एज अफ 12, त्यसलाई म क्लियर पछि गर्छु, आफ्टर द एज अफ 12 दाहिने इनएक्टिभ हुँदै जान्छ, देब्रे एक्टिभ हुँदै जान्छ। र जति हाम्रो उमेर बढ्दै गयो, हाम्रो सिचुएसन के छ भने देब्रे खुट्टाले मजाले काम गरेको छ, दाहिनेले गरेको छ। लेफ्ट ब्रेन एक्टिभ भयो, म जतिको कोही जान्ने भनेर हाम्रोमा अहङ्कार पनि आयो, घमण्ड पनि भयो, र तर जुन दाहिने ब्रेन थियो, जो स्पेशल पार्ट अफ द ब्रेन थियो, त्यो कमजोरी भइहाल्यो, इनएक्टिभ, अलमोस्ट इनएक्टिभ हो। 0 त हुँदैन, कसैको 0.5% काम गरेको छ, कसैको 1% काम गरेको छ, तर अलमोस्ट इनएक्टिभ छ त्यसका न्युरोन्सहरू। र हामी फेरि पनि लिम्पिङ लाइफमा भयौँ, अनसेटिस्फाइड लाइफ, अनसक्सेसफुल लाइफ नै बिताइरहेको छौँ। सजिलो धन मात्रै कमाउनुहोस् ठुलो सक्सेस होइन, यस मात्रै कमाउनु पनि ठुलो सक्सेस होइन। लाइफलाई टोटली लिड गरेको छैन भने लाइफमा सेटिस्फ्याक्सन हुँदैन। अलवेज वी फिल अनसेटिस्फाइड। र एउटा कविले के भनेको छ भने, पुरानो जमानाको कुरा हो, गोधन गजधन बाजीधन और रतन धन खान, जब आवे सन्तोष धन सब धन धुरी समान। त्यो जमानामा पैसा, सुन, गाई, हात्तीहरू नै धन मानिन्थ्यो। र उहाँले भन्नुभयो त्यो जति पनि प्राप्त गर्यो, मिन्स मल्टिमिलियनियर बन्यो, मल्टिबिलियनियर बन्यो, बिल गेट्स जति पनि पैसा कमायो, तर यदि सेटिस्फ्याक्सन लाइफमा आएर भने सबै 0 हो। सँगै जाने होइन, यहीँ छोडेर जाने। सेटिस्फाइड लाइफ कसले बिताउन सक्छ? जसको दुईटा खुट्टाले इक्वली काम गरेको छ, लेफ्टले पनि काम गरेको नपर्ने, राइटले पनि गर्नु पर्ने। आज हाम्रो जो स्कुल र कलेजको स्टडी छ, त्यसलाई माइन्युटली स्टडी गर्नुभयो भने त्यसले लेफ्ट ब्रेनलाई एक्टिभेट गरेको छ, राइटलाई गरेको हुँदैन। एउटा कलेजमा प्रोग्राम गर्दाखेरि एउटा स्टुडेन्टले मलाई क्वेसन गरे, यो कलेज पास गर्दाखेरि जुन हामीले डिग्री पाउँछौँ, त्यो डिग्री मात्रै हो जागिर पाउनुमा हेल्प गर्छ कि त्यसले लाइफ पनि बनाउँछ? मैले भने भाइ, आजभोलि मेरो जुन एक्सपिरियन्स छ त्यो डिग्री मात्रै हो, त्यसले लाइफ बनाउँदैन। किनभने त्यसले देब्रे ब्रेनलाई मात्रै एक्टिभ गरेर हामीलाई निकालिदियो, पठाइदियो। दाहिने ब्रेनलाई लिएर कलेजहरूले, क्याम्पसहरूले, स्कुल्सहरूले केही सिरियसली एक्टिभ नै त्यसलाई महत्त्व नै दिएको छैन। यो धेरै ठुलो अफसोसको कुरा हो। हजुरलाई अन्यथा नलिनु होला, यो फ्याक्ट अफ लाइफ हो। राइट ब्रेनमा जुन क्यापासिटी छ त्यसलाई हेऱ्यो भने लेफ्ट ब्रेनमा केही पनि छैन। हुन त युनिक हो, लेफ्ट ब्रेनको युनिकनेसलाई राइटले म्यानेज गर्दैन। फेरि दुईटाको आफ्नो आफ्नो पिक्युलियर प्रपर्टिज छ, डिफ्रेन्ट क्वालिटिज छ, तर कम्पेरिजन गर्दाखेरि राइट इज फार स्ट्रङ्गर एन्ड बेटर देन द लेफ्ट। न्युरोलिस्टले के भन्छ भन्दा लेफ्टलाई भन्छ इट इज अ क्लोज्ड वान विथ लिमिटेड क्यापासिटी। यो सीमित क्षमता भएको ब्रेनको पार्ट हो। राइट ब्रेनलाई भन्छ, राइट पार्टलाई भन्छ इट इज अ ओपन वान विथ अनलिमिटेड क्यापासिटी। अब सम्झिनुहोस् त कति डिफरेन्स हो। एउटालाई लिमिटेड क्यापासिटी भन्दैछ, एउटालाई अनलिमिटेड क्यापासिटी भन्दैछ। यो म हजुरलाई आजभोलि त मोबाइलको जमाना हो, मोबाइलबाट म हजुरलाई यो कुरोलाई लिमिटेड र अनलिमिटेडलाई बुझाउन चाहन्छु। मानिलौँ यो मोबाइलकोमा यसको क्यापासिटी मानिलौँ 32 GB छ अरे। यसको एउटा लिमिटेड क्यापासिटी भयो। 32 GB भन्दा बेसी म यसमा स्टोर गर्न सक्दिनँ। अनि 32 GB को छेउछाउमा पुगेन पनि ह्याङ हुन थाल्छ। फाइल घटाउनु पर्यो, फोटो घटाउनु पर्यो भन्न थाल्छ कि नभए चाहिँ मेरो मोबाइल त ह्याङ हुँदैछ। यो देब्रे ब्रेनलाई पनि बेसी हाल्नु भयो भने ह्याङ हुन थाल्छ, डिप्रेसन आउँछ, स्ट्रेस आउँछ, दुनियाँभरिको प्रब्लम क्रिएट हुन्छ।
आजभोलि त साइन्सले भन्दैछ बेसी हेल्थ प्रब्लमको रिजन नै मेन्टल प्रब्लम्सहरू हो। र यो के भयो, यसमा एक्सेस हाल्यो भने ह्याङ हुन थाल्छ। यो चाहिँ लेफ्ट ब्रेन भयो। यसको क्यापासिटी लिमिटेड भयो। जति फोटोहरू हाल्नु भएको छ, जति फाइलहरू हाल्नु भएको छ, जति इन्फर्मेसन हाल्नु छ त्यसले त्यति बताउँछ, त्योभन्दा बढ्ता बताउनु सक्दैन। लेफ्ट ब्रेनले पनि, हाम्रो लजिकल ब्रेनले पनि के गर्छ भन्दाखेरि उसले जति सुनेको छ, पढेको छ, देखेको छ, सेन्सेसबाट जो पनि एक्सपिरियन्स गरेको छ, जो स्टोर गरेको छ, त्यति मात्र कुरा गर्न सक्छ, त्योभन्दा बाहेक गर्न सक्दैन। र भन्यो इट इज अ क्लोज्ड वन, बन्द दिमाग हो, लिमिटेड क्यापासिटी भएको। अब सजनो, यो मोबाइललाई अनलिमिटेड क्यापासिटी बनाउनु छ भने के गर्छौँ हामी? मोबाइल यही छ, यसमा अनलिमिटेड क्यापासिटी गर्नलाई के गर्छौँ? यसमा इन्टरनेटको कनेक्सन गरिदिन्छौँ। इन्टरनेटको कनेक्सन हुने बित्तिकै यसको क्यापासिटी कति भयो? अनलिमिटेड भइहाल्यो नि। जे पनि इन्फर्मेसन यसबाट पाइन्छ, जे पनि गर्दा भयो। वी बिकम सो पावरफुल। आजभोलि हाम्रो मोबाइलमा इन्टरनेट छैन भने यो मोबाइल के गर्ने? पहिला त सुरुमा मोबाइल निस्किँदाखेरि मोबाइल बोक्ने मान्छेलाई कति घमण्ड हुन्थ्यो, मेरो हातमै टेलिफोन छ भनेर। आजभोलि त मोबाइलमा इन्टरनेट छैन भने मजा आएन, मेरो बेकार छ मोबाइल भन्छौँ हामी। इन्टरनेटले अनलिमिटेड क्यापासिटी दिइहाल्यो यो मोबाइललाई। सज्जनो, सेम कुरा हाम्रो भित्र हो। लेफ्ट ब्रेन इज लाइक अ मोबाइल, राइट ब्रेन इज द इन्टरनेट अफ द ब्रेन। इन्टरनेटको आविष्कारले साइन्टिस्टले कहाँबाट यो पायो होला? एउटा हुन्छ नि, पहिला त सोध्छ नि, त्यहाँबाट त्यसलाई त्यसको निकाल्छ। त्यो कल्पना उसले कहाँबाट गर्यो होला भन्दाखेरि मलाई कस्तो लाग्छ भन्दा राइट ब्रेनको डुप्लिकेसन गरेको। एक्ज्याक्टली राइट ब्रेन भित्रको इन्टरनेट हो। हजुरले बाहिरको इन्टरनेट त पाउनु भयो, भित्रको इन्टरनेट पाएन भने लाइफ कसरी इन्जोय गर्नुहुन्छ? इट इज मोर इम्पोर्टेन्ट इभन देन द एक्सटर्नल इन्टरनेट। यो इन्टरनेटले के गर्छ भन्दाखेरि एउटा ठुलो सर्भर छ युएस तिर, त्यो सर्भरमा कनेक्ट गरेर त्यहाँबाट इन्फर्मेसन ल्याएर दिन्छ। जुन ठाउँमा जम्मै इन्फर्मेसन कलेक्ट छ, भेला गरिएको छ, त्यहाँबाट गुगल, याहू अनेकौं सर्च इन्जिनको थ्रुबाट हामीले जब त्यो मेसेज पठाउँछौँ त्यही एन्सर आउँछ। सज्जनो, त्यस्तै एउटा युनिभर्सल सर्भर पनि छ, एउटा ग्लोबल ब्रेन पनि छ, जसलाई साइन्सले युनिभर्सल माइन्डको रूपमा एक्सेप्ट गरेको छ। साइन्सले यो कुरा स्वीकार गरेको छ, यो टोटल सृष्टिलाई म्यानेज गर्ने एउटा युनिभर्सल माइन्ड छ जसमा सबै इन्फर्मेसन छ। साइन्सले त्यहीबाट जति इन्फर्मेसन झिकेको आज साइन्सको डेभलपमेन्ट, त्यो हामी भगवानलाई omnipotent, omniscient and omnipresent भन्छौँ नि। सर्वज्ञ, सर्वसम्रत र सर्वव्यापक। र omniscient त्यो युनिभर्सल माइन्ड हो। त्यहाँबाट राइट ब्रेनले जे पनि ल्याउन सक्छ। यसकारण राइट ब्रेनलाई भन्यो ओपन वन विथ अनलिमिटेड क्यापासिटी। यो असीम क्षमता भएको, इन्फिनिट पावर भएको ब्रेनको पार्ट हो। यसकारण यसलाई इन्ट्युटिभ एन्ड क्रिएटिभ पार्ट अफ द ब्रेन भन्छ। देब्रेलाई लजिकल एनालिटिकल पार्ट अफ द ब्रेन भन्छ। भाषा देब्रे ब्रेनमा छ, दाहिने ब्रेनमा भाषा छैन। दाहिने ब्रेनमा पिक्चराइजेसन छ। हजुरले कोही बेला बिहानको टाइममा सुतेको बेला कतिवटा ड्रिम देख्नुहुन्छ, त्यो बिहानको ड्रिम जेनरली राइट ब्रेनबाट आएको हुन्छ। अनि जे देख्नुहुन्छ एज ए पिक्चर देख्नुहुन्छ। नेस्ट्राडम्सले भविष्यवाणी गर्यो, कति 600 वर्ष पहिला बोलेको थियो कि त्यो ट्विन टावर्सलाई यसरी दुईटा चराले नष्ट गर्छ भनेर ल्याएको थियो। उसले चरा देखे नि त, जहाजलाई चरा जस्तो देखे नि त। यो हवाई जहाजले नष्ट गर्छ भन्न सकेन, उसले चरा भनेको। र
प्रोफेसी पनि राइट ब्रेनकै गुण हो। राइट ब्रेनले फ्युचर पनि बताउन सक्छ। राइट ब्रेन इज सो पावरफुल। प्रब्लमको सोल्युसन पनि राइट ब्रेनमा छ। क्वेशन्सको एन्सर पनि राइट ब्रेनमा छ। इभन व्हाट यु शुड डू, व्हाट यु शुड नट डू भन्ने इन्स्ट्रक्सन पनि राइट ब्रेनबाट आउँछ। राइट ब्रेन एक्चुअली शुड हेभ बिन द डोमिनेटिङ पार्ट अफ आवर लाइफ। आजभोलि के भएको छ भन्दा देब्रे एक्चुअली हुन्छ नि, एउटा सुपरभाइजर हुन्छ, एउटा काम गर्ने हुन्छ। काम गर्नेलाई नि सुपरभाइजर बनाइदिए भने अनि सुपरभाइजरलाई चाहिँ तिमी चुपचाप बस भन्यो भने काम कति राम्रो हुन्छ। आज त्यही स्थिति हाम्रो भएको छ। लेफ्ट ब्रेन इज द वर्किङ ब्रेन। यो छैन भने सुपरभाइजरले के गर्नु सक्दैन। तर आइडिया के गर्नुपर्ने हो, कसरी गर्नुपर्ने, त्यो त सुपरभाइजिङ ब्रेनसँग छ नि त, राइट ब्रेनसँग छ। सो लाइफमा राइट ब्रेन शुड हेभ बिन द डोमिनेटिङ पार्ट अफ आवर ब्रेन, लेफ्ट ब्रेन शुड हेभ बिन द वर्किङ पार्ट अफ द ब्रेन। तब यो लाइफलाई हामीले रियल्ली इन्जोय गर्ने थियौँ। तर आजभोलि सजिलो राइटलाई त अलमोस्ट युजै गरेको छैन हामीले। हामीलाई कतिलाई थाहा पनि छैन मेरो भित्र यति ठुलो क्यापासिटी भएको ब्रेन छ भनेर। फेरि यो हाइपोथेटिकल कुरा होइन सजिलो, साइन्सले एक्सेप्ट गरेको छ, विज्ञानले स्वीकार गरेको छ कि हाम्रो राइट पार्टमा यति ठुलो क्यापासिटी छ भन्ने यो एक्सेप्ट गरेको छ। बट अहिलेसम्म साइन्सले राइट ब्रेनलाई कसरी एक्टिभेट गर्ने भन्ने कुरो लिएर अलमोस्ट हेल्पलेस छ। धेरै रिसर्च गर्दा के पायो भन्दा डायगोनल छ अरे। दाहिने हातले लेख्दा देब्रे ब्रेनका न्युरोन्सहरू एक्टिभ हुन्छ, देब्रे हातले लेख्दा दाहिने ब्रेनका न्युरोन्स एक्टिभ हुन्छ। र के भन्नु थाल्यो, जो राइटी छ त्यसले केही बेला अलिकति डेली 2, 4, 5 पेज 10 पेज देब्रे हातले लेख्ने प्र्याक्टिस गर्नुले द्याट विल हेल्प यु टु एक्टिभेट द राइट ब्रेन। मलाई एकजना यस्तै हाम्रो प्रोग्रामलाई सुनेर एकजना म्याडमको फोन आयो कि डाक्टर साहब मैले के सोच्दैछु भने नानीहरू जब जन्मिन्छ सानो हुन्छ, सानै नानीहरूलाई सुरुदेखि नै देब्रे हातले लेख्ने बानी गऱ्यो भने राइट ब्रेन एक्टिभ हुन्थ्यो नि। मैले भने फेरि लेफ्ट कमजोरी हुन्छ नि त, त्यो नानीहरूलाई फ्री छोडिदिनुपर्छ, कोही राइटी बनोस् कोही लेफ्टी बनोस्। पछि पो यो मेहनत गर्नुपर्ने हो कि उसको राइट ब्रेनलाई एक्टिभ कसरी गर्ने, राइट ब्रेनको एक्टिभेसनलाई मेन्टेन गर्ने। सजनो सानोमा नानीको राइट ब्रेन एक्टिभ हुन्छ, कति फास्ट सिक्छ, कति मजाले उसले काम गर्छ। हजुरले त यो आफ्नै घरमा एक्सपिरियन्स गर्नुभयो होला। के को गर्दा थियो? राइट ब्रेनको गर्दा हो नि। हाम्रो भित्र 4 किसिमको वेव्स छ ब्रेनको वेव्सहरू, डेल्टा, थीटा, अल्फा अनि बीटा। मैले सजिलो अध्यात्मलाई मेडिकल साइन्सको भाषामा स्टडी गर्न पाएँ, त्यसो गर्दा म त त्यो इन्जोय गर्छु। त्यो फेरि त्यसले त्यो सुपरस्टिसन त्योलाई त्यसै हटाइदिँदो रहेछ। जो फ्याक्ट छ मात्र त्यो साइन्सले एक्सेप्ट गर्दै रहेछ। गर्दा साइन्टिफिकली हामी रिलिजनलाई, अध्यात्मलाई, स्पिरिचुअलिटीलाई स्टडी गर्यो भने रियल इसेन्स सजिलै पाराले भेटिन्छ। र 4 किसिमको तरङ्ग हुन्छ अरे ब्रेनमा। नानी जन्मेको बेला उसको डेल्टा हुन्छ अरे। डेल्टाको स्पिड हो 0.5 to 4 साइकल्स पर सेकेन्ड। 2 वर्ष बादमा नानीको ब्रेनमा थीटा वेभ आउँछ अरे, जसको स्पिड हो 4 to 8 साइकल्स पर सेकेन्ड। 5 वर्ष बादमा 12 वर्षको बेरसम्ममा उसमा अल्फा वेभ रहन्छ अरे, जसको स्पिड हो 8 to 12 साइकल्स पर सेकेन्ड। एप्रोक्सिमेट भन्दैछु म यहाँलाई। 12 वर्षको बादमा उसको ब्रेनमा बीटा वेभ आउँछ अरे, जसको स्पिड हो 12 देखि 32 12 to 32 साइकल्स पर सेकेन्ड। त्यति बेला चाहिँ यो ब्रेनको दाहिने र देब्रेको एफिसिएन्सी गुलमाल हुन्छ। किन? दाहिने ब्रेनमा जहिले पनि डेल्टा वेभ छ, लेफ्टमा यो 4 किसिमको वेभ चेन्ज हुन्छ। र लेफ्टमा डेल्टा, थीटा, अल्फा हुँदाखेरि राइट ब्रेनसँग कनेक्सन राम्रो थियो, दुईटाको कनेक्सन राम्रो भएर गएको थियो। 12 वर्ष बादपछि बीटा वेभ आएपछि लेफ्ट र राइटको कनेक्सन धेरै कम भइहाल्छ।
एन्ड त्यहाँबाट लाइफको सफरिङ सुरु भयो, झमेला सुरु भयो। हाम्रो पुर्खालाई त्यो कुरो थाहा थियो। दे वर अल्सो इनर साइन्टिस्ट छ जुन हाम्रो पाण्डेजीले जुन कुरा भन्नुभयो एकदम राइट हो। इनर वर्ल्डका साइन्टिस्टहरू थियो उहाँहरू। र 12 वर्षको छेउछाउमा पहिले 10 मा गर्छ, कसैले 12 मा गर्छ, 13, त्यो एप्रोक्सिमेटली त्यो पिरियडमा 12-13 वर्षको पिरियडमा एउटा हाम्रो यहाँ संस्कार थियो जसलाई हामी व्रतबन्ध भन्छौँ, उपनयन संस्कार भन्छौँ। आजभोलि त त्यो एउटा फर्मालिटी भयो, त्यो बोक्रा ल्यायो गुदी हरायो, तर त्यो एकदम साइन्टिफिक थियो। त्यति बेला राइट ब्रेनलाई एक्टिभेसन गर्ने सिस्टम सिकाइन्थ्यो। यो रियल कुरा गरेको मैले यहाँलाई। तर अहिले त्यो हरायो, त्यो चिज हरायो। किन गर्थ्यो भन्दाखेरि उसको राइट ब्रेन को एक्टिभेसन नहराओस्। कलेज लाइफमा देब्रे ब्रेन एक्टिभ हुँदैछ, त्यो व्रतबन्धले जुन चिज सिकाउँथ्यो, जसलाई हामी उपनयन संस्कार र जनेऊ संस्कार पनि भन्छौँ, त्यसले राइट ब्रेनले एक्टिभ राख्थ्यो। दुईटा ब्रेन एक्टिभ भएर लाइफमा महान व्यक्ति बन्ने सम्भावना व्यक्तिको जीवनमा हुन्थ्यो। त्यसलाई उपनयन संस्कार पनि भन्छौँ हामी। उपनयनको अर्थ के हो सजन? नयन भनेको आँखा हो, उपनयन भनेको थर्ड आई हो। उपनयन संस्कारको बेलामा थर्ड आईलाई एक्टिभेट गर्ने प्रोसेस सिकाउँथ्यो, गराउँथ्यो प्र्याक्टिकल। आजभोलि व्रतबन्धको बेलामा कतिको थर्ड आई खुल्यो? त्यो कुरै गर्दैन। मुखले गायत्री मन्त्र जप्नु सिकाइदियो। हजुरलाई म बोक्रा र गुदीको कुरा गर्दैछु। गायत्री मन्त्र मुखले जप्नु मात्रै भनिदियो, गायत्री मन्त्रलाई प्र्याक्टिकली पनि गर्नु सक्छ भन्ने कुरा हरायो। जबकि मन्त्रमा को अर्थ लगाउनु भयो भने मन्त्रमा हामी के भन्दैछौँ? ओम भू भुव स्व तत्सवितु वरेण्यम भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। यो मन्त्रलाई राम्रोसँग एनालाइज गर्नुभयो भने त यो त ब्युटिफुल मन्त्र हो नि। हे प्राणनाथ परमात्मा, म आफूलाई हजुरकोमा सरेन्डर गर्दैछु र हजुरको भर्गो भनेको ज्योति स्वरूपको म ध्यान गर्दैछु। त्यो ध्यान गरेकोले मेरो बुद्धिलाई हजुरपट्टि लगिदिनुहोस् भनेको, राइट ब्रेनलाई एक्टिभेट गर्नुहोस् भने मन्त्रले क्लियर गरेको छ। ज्योतिको ध्यान गरे भने राइट ब्रेन एक्टिभ हुन्छ। गायत्री मन्त्रले नै भन्दैछ। तर हामीले मुखले मन्त्र मात्रै जप्यौँ, ज्योतिको ध्यान गर्दै गरेनौँ। राइट ब्रेन कसरी एक्टिभ हुने? माइन्ड कसरी कन्ट्रोल हुने? म एकपल्ट काठमाडौँमा थिएँ, एकजना बहिनीले भन्यो मेरो काकाले 1.25 लाख गायत्री जप्नु भएको छ, जाउँ न हजुर उहाँलाई भेट्न भनेर गयौँ। हामी टिचर हुनुहुन्थ्यो। पहिला त मैले उहाँलाई कङ्ग्रेचुलेट गरेँ, हजुरले 1.25 लाख गायत्री जप्नु भएछ, हजुरलाई धेरै बधाई छ भनेर। मेहनत त हो नि हाल्यो। पछि मैले उहाँलाई भने मेरो एउटा सानो जिज्ञासा छ यहाँलाई भने, भन्नुहोस् न भने। गायत्री मन्त्र जपेको बेला हजुरले मनलाई चाहिँ कहाँ राख्नुभयो भनेर। Where did you concentrate? समस्या थियो भन्नुभयो। कहिले कुन शब्दमा राख्थे, कहिले कुन शब्द राख्थे, मन त कन्ट्रोल भएन। मैले भने कलेजमा स्टुडेन्ट पढ्दैछ, क्लासमा बसेको छ, उसको मेन्टल कन्सन्ट्रेसन छैन भने उसले कति सिक्न पाउँछ? र माइन्ड कन्सन्ट्रेट भएन भने रिजल्ट कसरी पर्फेक्ट भयो? सज्जनौ, मन्त्रलाई मुखले जप्दा माइन्ड कन्ट्रोल हुँदैन, तर त्यो ज्योतिलाई ध्यान गर्दा माइन्ड कन्ट्रोल हुन्छ। र गायत्री मन्त्र जप्ने मन्त्र होइन, गर्ने मन्त्र हो। पूर्व कालमा जब हाम्रो अध्यात्म सही रूपमा थियो, बुद्धिको साथमा बोक्रा थियो, त्यति बेला के गर्थ्यो भन्दाखेरि व्रतबन्धको बेलामा, उपनयन संस्कारको बेलामा आचार्यले थर्ड आईलाई रिएक्टिभेट गर्थ्यो। अनि उसले आफ्नो भित्रमा भर्गो ज्योतिलाई देख्थ्यो। He used to experience the light of God within himself through the third eye. अनि त्यसमाथि मेडिटेट गर्दाखेरि राइट ब्रेन एक्टिभ हुन्थ्यो। माइन्ड रुपी स्टेरिङ पनि सिस्टम आउँथ्यो। दुईटा काम त्यो ध्यानले गर्छ। र सज्जनौ, त्यसको पछि यो साइन्स थियो।
त्यो चारवटा जुन वेव्स छ हाम्रो धर्मशास्त्रले त्यसलाई के भन्यो? जाग्रत अवस्था बीटा हो, निद्राको स्वप्न अवस्था अल्फा हो, जुन बेला ड्रिम स्टेट गहिरो निद्रा आएको बेलामा साउन्ड स्लिप भन्छौँ नि हामी, सुसुप्ति अवस्था भन्छ हाम्रो धर्म टेक्निकल भाषामा, त्यो थीटा स्टेट हो। अनि समाधिको अवस्था तुरीय स्टेटलाई चाहिँ त्यसलाई तुरीय अवस्था चाहिँ डेल्टा हो। हाम्रो शास्त्रले जे कुरा गरेको छ, साइन्सले त्यसैले भाषा चेन्ज गरेको छ, कुरा एउटै छ। र दाहिने ब्रेनलाई एक्टिभेट गर्नुलाई के गर्नु पर्यो? किनभने आई एम कमिङ टु द मेन टपिक, हाउ टु द टेक्निक टु एक्टिभेट द राइट ब्रेन। बालक जब गर्भबाट बाहिर आउँछ, बालकको दाहिने ब्रेन एक्टिभ भएर आएको छ, यो कुरो साइन्सले पायो। तर साइन्सकोमा यो एन्सर छैन, साइन्सको एन्सर छैन। त्यो बालक गर्भबाट आएको भने दुईटा ब्रेनको एक्टिभिटी निल हुनुपर्ने थियो, न्युरोन्सको एक्टिभिटी। लेफ्ट ब्रेनका न्युरोन्सको एक्टिभिटी निल छ, तर राइट ब्रेनका न्युरोन्स गर्भबाट एक्टिभ भएर आएको छ। हाउ इट ह्यापेन्ड? के गर्यो नानीले गर्भमा? यसको एन्सर साइन्सकोमा छैन। र कतिले त्यसलाई अप्ठ्यारो भन्छ। मेरो एउटा प्रोग्राम AP1 टेलिभिजनमा भएको थियो, जसको हेडिङ म टिकारामज्यूले राख्नुभयो, वेयर साइन्स एन्ड स्पिरिचुअलिटी स्टार्ट्स। जहाँ विज्ञानको अन्त छ त्यहाँबाट अध्यात्म सुरु हुन्छ। हजुरले विज्ञानलाई हेला गर्नुभयो भनेर कतिले कम्प्लेन गर्नुभयो। मैले पनि हेला गरेको होइन, कति कुरो विज्ञानले नभ्याएको अध्यात्मले एन्सर दिएको छ। गर्भमा बालकले के गर्यो आजसम्म विज्ञानले भेटेको छैन। म एकखेप गुजरात गएको थिएँ, त्यहाँ हेड अफ डिपार्टमेन्ट थियो चाइल्ड डिपार्टमेन्टको। उहाँले मेरो यो कुरा हुँदाखेरि उहाँले भन्नुभयो, यति त हामीले थाहा भयो नानीले गर्भमा के गर्छ, तर के गर्छ त्यो चाहिँ अहिलेसम्म हामीले भेटेको छैन भन्नुभयो। हाम्रो धर्मशास्त्रले के भन्छ? गरुड पुराणले गर्भमा बालकले भगवानको ध्यान गर्छ, मेडिटेसन गर्छ। म भाषा चेन्ज गर्दैछु, कुरो त्यही हो। उसको थर्ड आई खुलेको हुन्छ गर्भमा, उसले ध्यान गर्छ भर्गो ज्योतिको। जब ऊ बाहिर आउँछ, बाहिर आएपछि पनि उसको थर्ड आई खुलेकै हुन्छ, उसले ज्योतिको ध्यान गर्छ आँखा बन्द गरेको बेलामा। तर जब यो आँखा खुल्यो, उसले बाहिर पनि लाइट देख्न थाल्यो। अब भित्रको लाइट र बाहिरको लाइटलाई छुट्याउने उसकोमा क्यापासिटी छैन, बिकज लजिकल ब्रेन डेभलप भएको छैन। बिस्तारै ऊ एक्सट्रोभर्ट भइहाल्छ, भित्रको लाइटको मेडिटेसन छोडिदिन्छ। हाम्रो पुर्खालाई त्यो कुरो थाहा थियो र व्रतबन्धको बेलामा त्यो थर्ड आईलाई रिएक्टिभेट गर्नु लागि त्यो व्रतबन्धको उपनयन संस्कारको परम्परा थियो। त्यति बेलासम्म त लजिकल ब्रेन डेभलप भइसकेको छ, उसको देब्रे ब्रेन पनि विकसित भइसकेको छ र उसलाई यो के अरे दाहिने ब्रेनलाई एक्टिभ गर्नु लागि त्यो गर्भको ध्यान थर्ड आई फेरि खोलेर मेडिटेसन सिकाउँथ्यो। आजभोलि त थर्ड आईलाई लिएर पनि एउटा ठुलो कन्फ्युजन पैदा गरेको छ। कुनै गुरुजी आध्यात्मिक व्यक्तिमा हामी गएर हजुर मेरो थर्ड आई खोल्नु पर्यो भने अरे कहाँ त्यहाँ थर्ड आई खोल्छ, धेरै महिना वर्ष तिमीले मेडिटेसन गर्यो भने तब थर्ड आई खोल्ने हो भन्छ। सजन यो कुरो पनि मलाई त डाइजेस्टै हुँदैन। थर्ड आई नखोलिकन कसरी ध्यान गर्छ उसले? अब्जेक्ट अफ मेडिटेसन मेरो सामने छैन भने मैले कसरी ध्यान गर्ने? गर्भमा बालकको थर्ड आई खुल्यो, उसले भर्गो ज्योतिलाई देख्यो, त्यहाँबाट मनलाई त्यसमा कन्सन्ट्रेट गर्यो। हाम्रो पनि थर्ड आई खुलेर जबसम्म हामीले त्यो भर्गो ज्योतिलाई देख्दैनौँ, अलिक त्यसको लाइटको क्यापासिटी कम्ती होस् बेसी होस्, इन्टेन्सिटी कम बेसी भएको ब्राइटनेसले केही फरक पर्दैन, तर देख्नु पर्यो नि त। पिक्चर हलमा बस्यौँ, स्क्रिनमाथि कन्सन्ट्रेट गरेर स्क्रिनमा केही आएको छैन भने कति बेर कन्सन्ट्रेट गर्छौँ? एकछिनमा अब बोरिङ भयो भने उठिहाल्ने हो नि। स्क्रिन चालु भयो, त्यहाँ केही सुरु भयो भने त हामी 2 घन्टा पनि बस्न हामीलाई बोरिङ हुने। र थर्ड आई खुलेन भने हामी बसेर आँखा चिम गरेर मन बुद्धिले कल्पना त गर्ने हो नि, एक्टिभ हुँदैन। त्यस गर्दाखेरि त्यो बेला व्रतबन्धको बेला त्यस्ता आचार्यहरू हुन्थ्यो, एनलाइटेन्ड स्पिरिचुअल मास्टर्स हुन्थ्यो, जसले फर्स्ट डे नि थर्ड आईलाई खोलेर त्यो भर्गो ज्योति देखाउँथ्यो। आजभोलि मेरोमा क्यापासिटी छैन, म तिम्रो थर्ड आई खोल्न सक्दिनँ भाइ, खोजी गर भन्नेको ठाउँमा यसै नि हो, कहाँ छिटो खोल्छ भनेर हामीले त्यो अलिकति घुमाइदिउँ। रियली सज्जनो, यदि हामीले प्रपर टिचर भेट्यौँ भने
उसले फर्स्ट एन्ड थर्ड आई खोलेर हामीलाई त्यो भर्गो ज्योतिको दर्शन गराउँछ अनि त्यसले राइट ब्रेनलाई एक्टिभेट गर्छ। कसरी गर्छ भन्दाखेरि म हजुरलाई एउटा सानो टेक्निकल रिजन दिन्छु। मेरो हातमा दुईटा मोबाइल छ सम्झिनुहोस्। मेरोमा चार्जर एउटा छ। मैले चार्जर देब्रे मोबाइलमा मात्रै लगाएँ, दाहिने मोबाइलमा लगाइनँ भने के हुन्छ, यो चार्ज भएर बस्छ, यसको ब्याट्री डाउन भएर अलमोस्ट इनेक्टिभ भइहाल्छ यो फोन। यदि मैले यसलाई चार्ज गर्नुपर्ने छ भने मैले यो चार्जरलाई यहाँबाट देब्रेबाट निकालेर दाहिनेमा लगाउनु पर्यो, तब दाहिनेको चार्ज हुन्छ। हाम्रो ब्रेनको पनि दुई भाग छ, देब्रे र दाहिने। चार्जरको भन्दा हाम्रो माइन्ड हो। माइन्ड कनेक्टेड छैन भने त्यो चिज इनेक्टिभ भइहाल्छ। अहिले पनि हजुरले यो प्रोग्राम सुन्नुहुँदैछ, हजुरको माइन्ड कतै गइदियो भने बोलेको सुन्नुहुन्न। हजुर बस्नु भएको छ, छेउबाट कोही गइदियो, माइन्ड कहीँ छ भने आँखाले देख्दैन को गयो को गयो। र एक्टिभेटिङ मिडियम चाहिँ माइन्ड हो। कन्सियसनेसको करेन्ट थ्रु द माइन्ड फ्लो गर्छ यो ह्युमन बडीमा। र यो माइन्ड हाम्रो दिनभरि म्याक्सिमम टाइममा देब्रे ब्रेनमा बसेको हुन्छ। हजुरले प्र्याक्टिकली आफ्नो लाइफमा स्टडी गर्नुहोस्। कहिले हामी केही सोचिरहेको हुन्छौँ, प्लान गरिरहेको हुन्छौँ, हेरिरहेको हुन्छौँ, बोलिरहेको हुन्छौँ, यो सबै लेफ्ट ब्रेनसँग कनेक्टेड कुराहरू हो। र होल डे इभन नाइटमा पनि यो मन त्यो के ड्रिमहरू आउँछ, देब्रेमै बेसी बसेको हुन्छ। त दाहिने त हाम्रो चार्ज हुँदै भएन नि, किन यो मन देब्रेमा बसेको छ। कुनै मन्त्र जप्दैछौँ, मुखले जप्दैछौँ, त्यो पनि त देब्रे ब्रेनमै कनेक्टेड भयो। शास्त्र पढ्दैछौँ, यो पनि देब्रे ब्रेनमै कनेक्टेड भयो। पूजा पाठ गर्दैछौँ, कर्मकाण्ड गर्दैछौँ, यो पनि त देब्रे ब्रेनमा कनेक्टेड भयो। यो नराम्रो होइन, यो फर्स्ट स्टेप हो। सेकेन्ड स्टेपमा देब्रेदेखि दाहिने लाने पूजाहरू, पाठहरू, कर्महरू सिक्नु पर्यो। र हाम्रो धर्मशास्त्रमा दुईटा विद्या भनेको छ। मुण्डको उपनिषद पढ्नुभयो भने अपराविद्या र पराविद्या भनेको छ। सजिलो हाम्रो पूर्व दर्शन त स्पेसल हो, पश्चिम दर्शन त त्यसको कम्पेरिजनमै आउन सक्दैन। उहाँले साइन्स डेभलपमा अलिकति डेभलपमेन्टमा मेहनत गरेको हुनाले हामीले पश्चिमी दर्शनलाई महत्त्व दिँदैछौँ, तर पूर्वी दर्शन भनेको कहाँ हो, न कम्पेरिजन एक्चुअली। र मुण्डको उपनिषदमा के भनेको छ, दुई प्रकारको विद्या छ अरे, पराविद्या अपराविद्या। जुन श्लोक छ त्यो श्लोकले कस्तो भनेको छ भने 4 वेद 6 शास्त्र 18 पुराण निरुक्त छन्द व्याकरण सबै अपराविद्या हो भनेको छ, पराविद्या होइन भनेको छ। बिकज इट इज कनेक्टेड विथ द लेफ्ट ब्रेन। मुक्ति दिनेवाला पराविद्या हो, जो योदेखि परा हो। त्यो भर्गो ज्योति को ध्यान गर्दाखेरि मन देब्रे ब्रेनबाट डिस्कनेक्ट भयो। त्यति बेला त्यो इनर्जी राइट ब्रेनको न्युरोन्सलाई एक्टिभेट गर्छ। गर्भमा बालकले त्यो ज्योतिको ध्यान गर्दाखेरि उसको माइन्डको इनर्जीले, त्यो चार्जरले राइट ब्रेनको न्युरोन्सलाई एक्टिभेट गर्यो। बाहिर आएर पनि जब हामी त्यो ध्यान गर्न थाल्छौँ, त्यो गर्भको ध्यानलाई गर्न थाल्छौँ, सधैँ गर्नुपर्ने अरू केही पनि होइन रहेछ। मलाई त कस्तो लाग्न थाल्यो भने कुनै पनि गुरु बनाउने परम्परा छ हाम्रो समाजमा पनि, हाम्रो शास्त्रमा पनि लेखेको छ गुरु बनाउनु पर्छ अरे। पहिला गुरु मातापिता हुन्छ, त्यहाँबाट अर्को गुरु टिचर्सहरू हुन्छ, प्रोफेसर्स हुन्छ, त्यसको यो भौतिक गुरुहरू भए, त्यसको बाद आध्यात्मिक गुरुको लागि गुरु बनाउनु पर्छ भन्ने परम्परा छ। आजभोलि हामीलाई फलाना व्यक्ति मन पर्यो म त्यसलाई गुरु बनाउँछु भनेर सजिलो होइन रहेछ नि। मैले ग्यालब्लेडरको अपरेसन गराउनु पर्ने छ भने एमबिबिएस डक्टर गएर अपरेसन गर्नु, सर्जनको पनि जानुपर्छ। एमबिबिएस डक्टरले काट्यो भने त केही पनि हुनसक्छ। सो हामी पहिला क्वालिफाइड सर्जन छ कि छैन खोजी गरे मात्रै अपरेसनको लागि जान्छौँ। त्यस्तै गुरु को बन्नु सक्छ भन्दाखेरि गुरु को हो, त्यस्तो गुरुको लागि के भनेको छ भने जसले हाम्रो थर्ड आई खोलेर हामीलाई त्यो ज्योति प्र्याक्टिकल गराउन सक्छ। वास्तवमा गुरु त्यही मात्रै हो, आध्यात्मिक गुरु। गुरु शब्दको अर्थ गु मिन्स डार्कनेस, रु मिन्स लाइट। जसले हाम्रो थर्ड आईलाई खोलेर हामीलाई त्यो लाइट अन द फर्स्ट डे अफ इनिसिएसन देखाउन सक्छ। अनि पोसिबल छ त्यो।
मेरो आफ्नो लाइफको एक्सपिरियन्स हो भनेर म ठोकेर भनेको सकिने रहेछ। अनि जब त्यो लाइट देखिन्छ, मनलाई जब त्यसमा कनेक्ट गर्छौँ, बिस्तारै लाइट ब्रेनको न्युरोन्स एक्टिभ हुँदै जान्छ। अब त्यो हाम्रोमा थियो, त्यो 5 मिनट 10 मिनटको मेहनतले चाहिँ हुँदैन सजिलो। मिनिमम 1 घन्टा हो र 2 घन्टातिर बस्न थाल्यौँ भने त्यो मेडिटेसनमा। र हामीले गुरु बनाउँदा के गर्नु पर्यो भन्दा, गुरुजी पहिलो प्रश्न मेरो यो हो कि बालकले गर्भमा मेडिटेसन गर्छ, ईश्वरको ध्यान सुमिरन गर्छ, गुरुजी विद्वान हो, शास्त्र पढेको छ भने हो भन्ने हो, किन गर्भ गीतामा लेखेको छ, गरु पुराणमा लेखेको छ। र गुरुजी मलाई त्यही मेडिटेसन फेरि सिकाइदिनु पर्यो। गर्भ यो हुन सक्दैन, काठमाडौँमा जन्मिने बालकले अर्को मेडिटेसन गर्यो होला, अमेरिका र लन्डन र चाइनामा जन्मिने अर्को गर्यो होला। गर्भमा गरेको छ भने सारा विश्वको बालकले एउटै मेडिटेसन गरेको हुनुपर्छ। त्यहाँ भाषा जानेको हुँदैन, नानीले शास्त्र पढेको हुँदैन, के चाहिँ गर्यो उसले वास्तवमा सजिलो बाहिर आएर पनि उसले त्यो मेडिटेसन गरिरहेको हुन्छ, बिस्तारै छोड्दै रहेछ। मैले त नानीमा रिसर्च गरेँ, रहेछ यो कुरा फ्याक्ट। यसकारण त्यो गर्भको मेडिटेसनले राइट ब्रेनलाई फुल्ली म्याक्सिमम जति तपाईँले मेहनत गर्नुहुन्छ त्यति एक्टिभेट गर्छ। हजुरको 2टा खुट्टा एक्टिभ भयो भने यो लाइफ इन्जोइङ लाइफ हो। मैले सुरुमा भने यो गेम हो। आज म मनको कुरा चाहिँ गर्दिनँ, बिकज माइन्डको भन्ने च्याप्टर ब्रेन भन्दा पनि इम्पोर्टेन्ट हो। तर आज हाम्रो सब्जेक्ट ओन्ली टु एक्टिभेट द टेक्निक्स टु एक्टिभेट द राइट ब्रेन थियो। त्यसको त त्यो डायगोनल सिस्टमले एक्टिभेट गर्छ टु सम पर्सेन्टेज। ब्लाइन्ड म्युजिकले पनि, जसमा गीत छैन, त्यसले पनि अलिकति हेल्प गर्छ राइट ब्रेनलाई एक्टिभेट गर्नु लागि। तर फुल्ली मजाले एक्टिभेट गर्न लागि चाहिँ गर्भमा गरेको मेडिटेसनलाई हामीले सिक्नु पर्यो अनि प्र्याक्टिस गर्नु पर्यो। मेरो एक्सपिरियन्समा द्याट इज द बेस्ट वे टु एक्टिभेट द राइट ब्रेन। अनि 2टा ब्रेन एक्टिभेट भएर कपस क्याल्सियमसँग मिलेर काम गर्यो भने यो लाइफ इन्जोइङ र सेटिस्फाइड हुन्छ भन्दै म यहाँबाट बिदा लिन्छु। सबलाई मेरो धन्यवाद, नमस्कार।